हामी कहाँसम्म थियो? हामी हिमाल चाहिँ पढ्यो होइन, हिमालको बारेमा चाहिँ पढ्यो। के को आधारमा पढ्यो? ऊंचाइको आधारमा पढ्यो। अर्को चाहिँ पूर्वदेखि पश्चिमको आधारमा पढ्यो। कुन हिमाल चाहिँ कुन जिल्लामा छ, कुन हिम श्रृङ्खलामा छ, यो सबै कुराहरू के गर्यो? पढ्यो है। आजको टपिक हाम्रो के रहेछ? नदी नालाको बारेमा। के को बारेमा? नदी नालाको बारेमा है। टपिक बनाउनुस् त। नदी नाला है। अब हेर्नुहोस्, जस्तै नेपालमा कतिवटा नदी नाला छ याद छ? ल हेडलाइनमा लेख्दै जानुहोस् त। नेपालमा 6000 भन्दा बढी है, 6000 भन्दा बढी नदी नाला छन् है। नेपालमा कतिवटा नदी नाला छ? 6000 भन्दा बढी नदी नालाहरू बुझ्नु भइरहेछ। अर्को कन्डिसनमा लेख्नुहोस्, अर्को हेडलाइनमा 160 किलोमिटर भन्दा 160 किलोमिटर सम्मका नदी नाला लेखौ है। सम्मका नदी नाला कतिवटा छन्? 100 वटा। कतिवटा छ? 100 वटा। नेपालमा 6000 भन्दा बढी नदी नालाहरू छ है। टोटल भनेको 6000 र पनि भइरहेछ। अनि 160 किलोमिटर सम्मका नदी नाला कति छन्? 100 वटा र पनि भइरहेछ। अर्को लेख्नुहोस्, लम्बाइको आधारमा, लम्बाइ 100 किलोमिटर। अब 11 किलोमिटर सम्मका नदी नाला कति छ नेपालमा? 1000। 1000 कतिवटा छन्? 1000 छन् र पनि भइरहेछ। अब आउनुहोस्, हाम्रो नेपालको क्षेत्रफल चाहिँ 1,47,181 वर्ग किलोमिटर है। नेपालमा कति प्रतिशत जमिन छ अनि कति प्रतिशत पानी छ है? तो नेपालमा कति प्रतिशत जमिन छ भन्नु त? जमिन कति छ? 92.94%। कति पर्सेंट छ? 92.94%। बाँकी के छ? पानी छ। के छ? बाँकी पानी छ। 40 होइन, पानी कति छ हाम्रो? कति छ? 7.06%। कति छ? 7.06%। नेपालको कुरा हो है। अब विश्वमा जमिन कति छ? होइन 29.2 जमिन छ अनि 70.8 के छ? विश्वमा पानी छ। विश्वमा चाहिँ पानी बढी छ अनि जमिन के छ? कम छ। तर हाम्रो नेपालमा के छ? जमिन बढी छ अनि पानी के छ रे? कम छ। यति कुरा पनि भइरहेछ। अब हेर्नुहोस्, जमिन चाहिँ 92.94% छ राइट। पानी चाहिँ 7.06 छ होइन। पानी यो जुन छ 7.06, यसमध्ये नदी नालाको पानी कति छ? नदी नालाका पानीहरू कति छन्? नदी नाला है, नदी नालाका पानी कति छन्? 3.9%। 3.9%। फेरि यसको होइन 100% को होइन, मात्र पानी को। यो पुरै जमिनको फेरि होइन, पुरै नेपालको होइन। पानी को हिस्सा नदी नालाले कति उठेको छ? 3.9% उठेको छ। र पनि भइरहेछ। तपाईहरुको आउँछ इक्जाममा कति? नेपालमा पानी को कति छ उठेको छ? कुल क्षेत्रफल कति पर्सेन्ट उठेको छ? तपाईहरु के लगाउने? 7.06%। अब पानी को कति पर्सेन्ट नदी नालाले उठेको छ? त के लगाउने? 3.9%। बुझ्नु भइरहेछ है? ल दोस्रो छैन। अब आउनुहोस्, जान्नुपर्ने कुराहरू
अब नेपालका नदी नालाहरू जुन छ हैन विभाजन गरिएको छ। के गरिएको छ? विभाजन गरिएको छ है। के आधारमा विभाजन गरिएको छ? एउटा प्रवाह क्षेत्रको आधारमा विभाजन गरिएको छ। के को आधारमा? प्रवाह क्षेत्रको आधारमा विभाजन गरिएको छ। अर्को के को आधारमा विभाजन गरिएको छ? उत्पत्तिको आधारमा। के को आधारमा? उत्पत्तिको आधारमा है। तो सबभन्दा पहिला हामी के जानौ? प्रवाहको क्षेत्रमा है। प्रवाहको आधारमा हेडलाइन लेख्ने। प्रवाहका आधारमा नेपालका नदी नालाहरूका विभाजन है। प्रवाहका आधारमा नेपालका नदी नालाहरूको विभाजन है। अब हेर्नुहोस् जस्तै यहाँ बुझ्नुहोस् यो हाम्रो नेपाल भयो। एकछिनको लागि है के भयो? हाम्रो नेपाल भयो। अब नेपालमा चाहिँ हाम्रो के छ? तराई छ अनि पहाड छ। के छ? तराई र पहाड अनि हिमाल छ। तराई भयो, पहाड भयो अनि हिमाल छ। अब यो नदी नालाहरू प्रवाहको क्षेत्रमा, प्रवाह क्षेत्र भनेको कहाँबाट बढिरहेछ, यसको मूल मुहान कहाँ छ, यसको आधारमा के गरिएको छ? विभाजन गरिएको छ। तो नेपालको नदी नाला 3 खण्डमा विभाजन गरिएको छ। कति खण्डमा? 3 खण्डमा विभाजन गरिएको छ। यसलाई हामी प्रदेशको आधारमा विभाजन गरिएको छ। याद राख्नु। के को आधारमा? प्रदेशको आधारमा विभाजन गरिएको छ। पहिलो हाम्रो के छ? कोशी प्रदेश। के? कोशी प्रदेश। फेरि कोशी प्रदेश यो प्रदेश होइन। प्रवीण भइरहेछ। नदी नालाहरूलाई प्रवाहको क्षेत्रमा के गरेको छ? 3 खण्डमा के गरेको छ? विभाजन गरेको छ। कोशी प्रदेश, अर्को गण्डकी प्रदेश, अर्को कर्णाली प्रदेश। दोस्रोमा के छ हाम्रो? गण्डकी प्रदेश अनि तेस्रोमा के छ? कर्णाली प्रदेश। कर्णाली प्रदेश। प्रवीण भइरहेछ। प्रवाहको क्षेत्रमा कति खण्डमा विभाजन गरेको छ? 3 खण्डमा। कोशी प्रदेश, गण्डकी प्रदेश अनि कर्णाली प्रदेश राइट। अब चाहिँ कोशी प्रदेश चाहिँ नेपालको कुन ठाउँबाट प्रवाह भएको छ? नेपालको कुन ठाउँबाट प्रवाह भएको छ है, त्यो पनि जान्नु पर्यो। के कहाँबाट कहाँसम्म भइरहेको छ यो? कञ्चनजङ्घादेखि लिएर हैन लामटाङसम्म। के? लामटाङसम्म। कहाँसम्म? कञ्चनजङ्घा के हो? हिमाल हो। लामटाङ पनि के हो? हिमाल नै हो। त कञ्चनजङ्घा कुन जिल्लामा पर्छ? ताप्लेजुङ है। कुन? ताप्लेजुङ। लामटाङ कहाँ पर्छ? रसुवामा पर्छ। के पर्छ? रसुवामा पर्छ। के बुझ्नुपर्ने हुने? कोशी प्रदेश जुन छ यसको प्रवाह कहाँदेखि कहाँसम्म छ? कञ्चनजङ्घादेखि लिएर लामटाङसम्म। इक्जाममा आउँछ कोशी प्रदेशको प्रवाह कहाँदेखि कहाँसम्म छ? के? कञ्चनजङ्घादेखि लिएर लामटाङसम्म। के बुझ्ने यसलाई? कल्ला सम्झिनुहोस्। के बुझ्नुहोस्? कल्ला सम्झिनुहोस्। के बुझ्नुहोस्? कल्ला। कति? कञ्चनजङ्घा अनि लादेखि लामटाङ। जिल्ला पनि थाहा हुनु पर्यो। कञ्चनजङ्घा कुन जिल्लामा पर्छ? ताप्लेजुङ जिल्लामा पर्छ अनि लामटाङ रसुवा जिल्लामा पर्छ। यो पनि भइरहेछ। त्यस्तै गण्डकीको प्रवाह क्षमता कहाँदेखि कहाँसम्म छ? गण्डकीको प्रवाह क्षमता कहाँदेखि कहाँसम्म छ? यो पनि जान्नु पर्यो। त लामटाङदेखि लिएर धौलागिरीसम्म। के? धौलागिरीसम्म। लामटाङदेखि लिएर धौलागिरीसम्म। लामटाङ कुन जिल्लामा पर्छ? रसुवा जिल्लामा पर्छ हैन। अनि धौलागिरी कुन जिल्लामा पर्छ? हिजो हामी पढ्यो सोलुखुम्बु हैन। कुन जिल्लामा पर्छ? म्याग्दी जिल्लामा पर्छ। कुन जिल्लामा पर्छ? हो म्याग्दी जिल्लामा पर्छ धौलागिरी है। गण्डकी प्रदेशका नदी नालाहरू यसको प्रवाह क्षमता कहाँदेखि कहाँसम्म छ? लामटाङदेखि लिएर धौलागिरीसम्म छ। यानी लामटाङदेखि के छ? स्टार्टिङ छ अनि एन्डिङ कहाँ छ? धौलागिरी। यसलाई के बुझ्नु?
लाधव बुझ्नुहोस्, के बुझ्नुहोस्, लाधव सम्झेर बुझ्नुहोस्, कला लाधव है। फेरि कर्णाली प्रदेश, कर्णाली प्रदेशको प्रवाह क्षमता कहाँदेखि कहाँसम्म छ? धवलागिरीदेखि लिएर है व्यास ऋषि हिमालसम्म है, व्यास ऋषि हिमालसम्म है, व्यास ऋषि हिमालसम्म। यो कुन जिल्लामा पर्छ? धवलागिरी, म्याग्दी। अनि व्यास ऋषि कुन जिल्लामा पर्छ? दार्चुला। कुन जिल्लामा पर्छ यो? दार्चुला जिल्लामा पर्छ। बुझ्नु भइरहेको छ? यसलाई के बुझ्नुहोस्? धौ बुझ्नुहोस्, के बुझ्नुहोस्? धौ बुझ्नुहोस्, कला लाद धौ बुझ्नुहोस्, कला लाधव धौ भनेर बुझ्नुहोस् होला। भयो? सोच छ प्रवाहको आधारमा नेपालको नदी नालाहरू है कति खण्डमा विभाजन गरिएको छ? 3 खण्डमा विभाजन गरिएको छ। कुन कुन दिन्छ? कोशी, गण्डकी हैन, अर्को कर्णाली, अर्को लुम्बिनी प्रदेश दिन्छ। के ठिक लगाउनु? कुन होइन यसमध्ये? लुम्बिनी होइन। प्रवीण भइरहेछ। फेरि यो प्रदेश होइन, याद राख्ने, नदी नाला के हो? विभाजन हो, विभाजन। जुन प्रदेश अन्तर्गत विभाजन गरिएको छ भनेर बुझ्नु। र यो कहाँदेखि कहाँसम्म छ प्रवाह? यो पनि थाहा हुनु पर्यो। कुन जिल्लामा छ त्यो पनि थाहा हुनु पर्यो है। तो नेपालका नदी नाला यो के को आधारमा हामीले थाहा पायो? प्रवाहको आधारमा। अर्को उत्पत्तिको आधारमा पनि थाहा हुनु पर्छ है। के को आधारमा? उत्पत्तिको आधारमा। ल उत्पत्तिको आधारमा है नेपालका नदी नालाहरूको विभाजन सब ठीक राख्नुहोस्। भयो? के बुझ्नु भइरहेको छ यसको अर्थ? हो, कहाँबाट यसको उत्पत्ति भएको छ पुरा बुझ्नु भइरहेको छ। के भन्न खोजिरहेको छ है। त यसको पनि कति खण्डमा विभाजन गरिएको छ? हो, 3 खण्डमा यसको पनि के गरेको छ? विभाजन गरेको छ। कति खण्डमा? 3 खण्डमा यसको पनि के गरेको छ? विभाजन गरेको छ। पहिलो खण्ड कुन हो? पहिलो स्तरको नदी है, पहिलो स्तरको। अनि दोस्रो स्तरको, अनि तेस्रो स्तरको है। कति स्तरमा विभाजन गरिएको छ? 3 खण्डमा, अर्थात् 3 स्तरमा के गरिएको छ? यसलाई पनि उत्पत्तिको आधारमा नेपालका नदी नालाहरूलाई विभाजन गरिएको छ है। अब हेर्नुहोस्, पहिलो स्तरका नदी है, देख्नु भएन? देख्नुभयो? पहिलो स्तरका नदी कहाँबाट उत्पत्ति भएको छ? कहाँबाट उत्पत्ति भएको छ थाहा छ? हिमालबाट। कुन? कहाँबाट? हिमाल वा हिम श्रृङ्खला क्षेत्रबाट। हिम श्रृङ्खला क्षेत्रबाट कहाँबाट उत्पत्ति भएको छ? पहिलो स्तरका नदी चाहिँ हिमाल पर्वतहरूलाई के हुन्छ? पग्लिएर के हुन्छ? नदीको रूपमा बगेको छ भनेर बुझ्नु। र बुझ्नु भइरहेको छ। हिमालहरू के पग्लेर हैन दक्षिणतर्फ के छ? बगेको एउटा नदी नालाको रूपमा के छ? बगेको छ। यानी यसको उत्पत्ति कहाँबाट भएको छ? हिमालीबाट भएको छ भनेर बुझ्नु। र यो पहिलो स्तरका नदीहरू सधैँभरि के हुन्छ? सदाबहार हुन्छ। के हुन्छ? सदाबहार हुन्छ। सदाबहार बुझ्नुहुन्छ? हो, निरन्तर के हुन्छ? यो बगिरहन्छ, कहिले पनि सुक्दैन यो नदी। पहिलो स्तरका नदीहरू पुरा बुझ्नु भइरहेको छ। कहिले पनि सुक्दैन, सदाबहार हुन्छ है, बगिरहन्छ है। अब दोस्रो स्तरका नदी, यसको उत्पत्ति कहाँबाट भएको हो?
कहाँबाट भएको हो? महाभारत पर्वतबाट। कोही महाभारत पर्वतबाट केबाट भएको छ? महाभारत पर्वतबाट भएको छ। र बुझ्नु भइरहेको छ है। दोस्रो स्तरका नदी चाहिँ महाभारत पर्वतबाट उत्पत्ति भएको छ र यो चाहिँ सिंचाइको लागि उपयुक्त छ। के को लागि छ? सिंचाइको लागि। सिंचाइको लागि के उपयुक्त मानिन्छ है, राम्रो मानिन्छ। सिंचाइको लागि के मानिन्छ? उपयुक्त मानिन्छ। र बुझ्नु भइरहेछ। दोस्रो स्तरका नदी कहाँबाट उत्पत्ति भएको छ? महाभारत पर्वतबाट। के को लागि उपयुक्त छ? यो सिंचाइको लागि उपयुक्त छ। र बुझ्नु भइरहेछ। तेस्रो स्तरका नदी कहाँबाट उत्पत्ति भएको छ? कहाँबाट? चुरे पर्वतबाट। कहाँबाट? चुरे पर्वतबाट उत्पत्ति भएको छ है। यो के हुन्छ? तेस्रो स्तरका नदी के हुन्छ? यो विनाशकारी हुन्छ। के हुन्छ? विनाशकारी हुन्छ। के हुन्छ? विनाशकारी हुन्छ। अस्थायी हुन्छ। के हुन्छ? अस्थायी हुन्छ। बुझ्नु भइरहेछ। विनाशकारी किन भयो? कसरी भयो? तेस्रो स्तरका नदी के हो? हानि नोक्सानी पुर्याउँछ। कसरी पुर्याउँछ? हाम्रो चुरे पर्वत जुन छ नि, हामी पथलैयाबाट हेर्छौँ, जुन पहाडहरू छ होइन, पहिला चुरे पर्वत आउँछ। हामी पढ्यो नि, नेपालको अवस्थिति सबै कुरा पढ्यो। चुरे पर्वत पछि के आउँछ? महाभारत पर्वत आउँछ। महाभारत पर्वत पारी के छ? हाम्रो काठमाडौँ सबै छ होइन। अब हेर्नु, अब यो चुरे पर्वत जुन छ नि, यसको माटो चाहिँ के हुन्छ? धेरै कमजोर छ। के छ? कमजोर छ है। अब चुरे पर्वतमा पानी त छैन। वर्षा हुन्छ भने के हुन्छ? वर्षा हुन्छ भने सबै के हुन्छ? पहिरो जस्तो ल्याउँछ। के ल्याउँछ? पहिरो जस्तो ल्याउँछ तराईमा। यो खास गरी के हुन्छ? असारतिर, श्रावणतिर, भाद्रतिर हेर्छौँ हाम्रो नदी नालामा धेरै बाढी आउँछ होइन, पहिरो जस्तो ल्याउँछ होइन। त्यसैले यो के हुन्छ? विनाशकारी हुन्छ। के हुन्छ? विनाशकारी हुन्छ। यो सदाबहार हुँदैन, अस्थायी हुन्छ है। पुरै महिना के हुन्छ? सुखा हुन्छ होइन। जब वर्षाको टाइममा आउँछ भने के हुन्छ? यो बग्छ। बुझ्नुभयो? बुझ्नुभयो नि? के बुझ्नुभयो? नदीका नालाहरू उत्पत्तिका आधारमा कति खण्डमा विभाजन गरिएको छ? 3 खण्डमा याद राख्नु। पहिलो स्तर, दोस्रो स्तर, तेस्रो स्तर थाहा हुनु पर्यो। यो पनि थाहा हुनु पर्यो। पहिलो स्तर कहाँबाट उत्पत्ति भएको छ? कहाँबाट उत्पत्ति भएको छ? हिमालयबाट उत्पत्ति भएको छ। दोस्रो स्तर कहाँबाट उत्पत्ति भएको छ? महाभारत पर्वतबाट उत्पत्ति भएको छ। तेस्रो स्तरका नदी कहाँबाट उत्पत्ति भएको छ? चुरे पर्वतबाट उत्पत्ति भएको छ भनेर बुझ्नु। बुझ्नु भइरहेछ? ल, धन्यवाद। ल, अब हामीलाई पढ्नु पर्ने नदी नालाको बारेमा हामीले पढ्नु पर्ने के छ भने प्रवाहको आधारमा पढ्नु पर्छ। कोशी, गण्डकी अनि कर्णाली के को आधारमा पढ्नु पर्छ? प्रवाहको आधारमा। तो सबभन्दा पहिला हामी कोशी प्रदेश पढ्छौँ। कोशी प्रदेश है। के पढ्छौँ हामी? कोशी प्रदेश पहिले पढ्छौँ। तीनटै कुरा पढ्नुपर्छ। कोशी पनि पढ्नुपर्छ, गण्डकी पनि पढ्नुपर्छ, कर्णाली पनि पढ्नुपर्छ है। यसमा पढ्नुपर्ने कुरा यही हो। कोशी प्रदेश भनेको के? यसका नदी कतिवटा सहायक नदीहरू छन्। सहायक बुझ्नु भइरहेछ। कतिवटा नदीहरू मिलेर कोशी प्रदेश बनेको छ। कोशी प्रदेशमा कतिवटा जिल्ला मिलेर एउटा कोशी प्रदेश बनेको छ। कतिवटा जिल्ला मिलेर एउटा मध्य प्रदेश बनेको छ। त्यस्तै बुझ्नु, कतिवटा नदी मिलेर एउटा कोशी प्रदेशका के प्रवाहको आधारमा बनेको छ है। कतिवटा? 7वटा। कतिवटा? 7वटा। बुझ्नु भइरहेछ? अब 7वटै नदी के हुन् यो पनि थाहा हुनुपर्छ है। तो सबभन्दा पहिला हामी जानु कोशी प्रदेशमा लेख्नुहोस्। तल कोशी प्रदेशको लम्बाइ कति छ? लम्बाइ कति छ कोशी प्रदेशको? याद छ कसैलाई? 720 किलोमिटर। कति छ? 720 किलोमिटर। नेपालको सबैभन्दा ठुलो नदी के हो? कोशी नदी। याद राख्नु के हो? कोशी नदी हो। यसको लम्बाइ 720 किलोमिटर छ।
जस मध्य नेपालमा 152 किलोमीटर पर्छ। जस मध्य 152 किलोमीटर नेपालमा पर्छ। अब 720 किलोमीटर मध्ये 152 किलोमीटर कहाँ छ हाम्रो? कोशी नेपालमै छ। बाँकी कहाँ छ? चीनको तिब्बत अनि भारतमा छ। के छ? चीनको तिब्बत अनि भारतमा मिसिएको छ। कुरा बुझ्नु भइरहेछ? हाम्रो नेपालको हिस्सा कति छ? 152 छ। कुरा बुझ्नु भइरहेछ? अब अर्को हेडलाइनमा लेख्नुहोस्, कोशी प्रदेश जुन छ यसको सहायक नदी 7 वटा। 7 नदीबाट कति मेगावाट विद्युत क्षमता छ? यसको कति मेगावाट विद्युत क्षमता छ यो पनि जान्नु पर्यो। जल विद्युत क्षमता कोशी प्रदेशको कति छ? कति छ याद छ? 22,000 मेगावाट। कति छ? 22,000 मेगावाट MW। पूरा बुझ्नु भइरहेछ? जल विद्युतको क्षमता 22,000 मेगावाट बुझ्नु भइरहेछ? यानी कोशी प्रदेशबाट कति हामी मेगावाट जल विद्युत निकाल्न सक्छौँ? 22,000 मेगावाट निकाल्न सक्छौँ। बुझ्नु भइरहेछ? यसका प्रवाह क्षमता कति छ यो पनि जान्नु पर्यो। हो, प्रवाह क्षमता बुझ्नु भइरहेछ? के हो? अहिलेको तथ्याङ्क होइन, यसको होइन, पुरै नेपालको तथ्याङ्क छ। अहिले हाम्रो होइन 3602 मेगावाट के छ? नेपालले विद्युत उत्पादन गरेको छ। नेपालको नदी नालाबाट चाहिँ कति विद्युत उत्पादन गर्न सकिन्छ? 83,000 मेगावाट। नेपालको क्षमता है, नेपाल लेखिहाल्नुहोस् है। नेपालको नदी नालाबाट जल विद्युत क्षमता है, हेडलाइनमा लेखिहाल्नुहोस्। जल विद्युत क्षमता 83,000 मेगावाट है। नेपालका नदी नालाहरूबाट कति मेगावाट उत्पादन गर्न सकिन्छ? हामीले 83,000 मेगावाट उत्पादन गर्न सकिन्छ। विश्वकै जल विद्युतको हिसाबले ठुलो धनी देश ब्राजिल आउँछ। के आउँछ? ब्राजिल। अनि दोस्रोमा के आउँछ? हाम्रो नेपाल आउँछ। के आउँछ? नेपाल। र बुझ्नु भइरहेछ? अब हामीले नेपालका नदी नालाबाट जल विद्युत क्षमता 83,000 उत्पादन गर्न सकिन्छ। तर नेपालको क्यापेसिटी कति छ? आर्थिक रूपले, प्राविधिक रूपले कति उत्पादन गर्न सक्छ नेपालको? 42,000 मेगावाट नेपालको क्षमता है। नेपालको क्षमता 42,000 मेगावाट उत्पादन गर्न सक्छ नेपालले। कुरा पनि भइरहेछ? यो हेडलाइनमा लेखिहाल्नु। विश्वकै दोस्रो धनी देश, विश्वकै दोस्रो धनी देश नेपाल। अनि पहिलो कुन हो? ब्राजिल हो। क्यों? ब्राजिल हो। हेडलाइनमा लेखिहाल्नु विशेष जानकारीमा। बुझ्नु भइरहेछ? नेपालका नदी नालाबाट जल विद्युत कति उत्पादन गर्न सकिन्छ हामीले? 83,000 मेगावाट। र नेपालको क्यापेसिटी कति छ? कति उत्पादन गर्न सक्छ? 42,000 मेगावाट मात्रै उत्पादन गर्न सक्छ। अहिले नेपालले कति उत्पादन गरेको छ? 3602 3602 मेगावाट उत्पादन गरेको छ। बुझ्नु भइरहेछ? लान कहाँ थियो? प्रवाह क्षमता है। कोशी प्रदेशको प्रवाह क्षमता बुझ्नु भइरहेछ? 1 सेकेन्डमा कति पानी प्रवाह हुन्छ है यो भन्न खोजेको। 1 सेकेन्डमा कति प्रवाह हुन्छ? 1564 क्युबिक मिटर पर सेकेन्ड।
प्रवाह क्षमता कोशी प्रदेश कति छ 1564 किलोमिटर पर सेकेन्ड छ। कुरा बुझ्नु भइरहेछ ल। अब यसमा जान्नुपर्ने, अब यसको सहायक नदी कतिवटा छ? 7वटा। 7वटै जानु पर्यो, कुन कुन हो है? सहायक नदी, सहायक नदी कतिवटा छ? 7वटा छ है। यो जान्नु पर्यो नि ल। यसको फर्मुला के हो? कसरी जाने? फर्मुला अनुसार पढौँ त दुलिता सुई सम्मिलित के बुझ्नुहोस् त दुलिता सुई बुझ्नुहोस् है। फेरि यो के को आधारमा छ? पूर्वदेखि पश्चिमको आधारमा छ। के को आधारमा? पूर्वदेखि पश्चिमको आधारमा छ। कुरा बुझ्नु भइरहेछ? सहायक नदी कोशी प्रदेशका 7वटा त दुलिता सुई बुझ्नुहोस्। यो के को आधारमा छ? फर्मुला पूर्वदेखि पश्चिमको आधारमा छ है। तबाट के हुन्छ भन त? तबाट तमोर नदी, कुन नदी? तमोर नदी। अबाट अरु नदी, दुईबाट दूध कोशी, दूध कोशी, लीबाट लिखु के लीबाट लिखु, अनि ताबाट तामाकोशी, तामाकोशी बुझ्नुहोस्। ताबाट तामाकोशी, सुईबाट हो सुनकोशी, यीबाट इन्द्रावती के बुझ्नुहोस्? इन्द्रावती बुझ्नुहोस्। बुझ्नु भइरहेछ नि यो? फर्मुला के? त दुलिता सुई बुझ्नुहोस्। तबाट तमोर, अबाट अरुण, दुईबाट दूधकोशी, लीबाट लिखु, ताबाट तामाकोशी, सुबाट सुनकोशी, यीबाट इन्द्रावती। बुझ्नु भइरहेछ? कुन भयो त यो? के को जिके सबै सेम रहन्छ। अनि के हुन्छ नि, तपाईँको टपिक फरक हुन्छ। अब कुनैमा सौर्यमण्डल पढ्नु पर्छ, कुनैमा पढ्नु पर्दैन है। टपिक के हुन्छ? सिलेबस अनुसार छुट्टी आएको हुन्छ, तर एउटै हो, जिके सबै एउटै हो, पर्दैन। तपाईँहरू नासीको तयारी गर्नुहुन्छ भने खरिदारको पनि एप्लाई गर्न सक्नुहुन्छ, सङ्गठित संस्थाको पनि एप्लाई गर्न सक्नुहुन्छ त्यही जिकेबाट। टपिक के हुन्छ नि यताउति राखेको हुन्छ। यसमा यो पढ्नु पर्दैन, त्यसमा यो पढ्नु पर्छ भनेर एउटै हो, यही बाँकी सबै त्यस्तै हो। यहाँ यो बुझ्नु भएको भएन? बुझ्नुभयो? अब यति बुझेपछि त हामीले जानु पर्यो नि ठुलो कुन हो सानो कुन हो। सबभन्दा ठुलो अली बुझ्नुहोस्। के अली बुझ्नुहोस्? के बुझ्नुहोस्? अली के बुझ्नुहोस्? अली बुझ्नुहोस्। त अली के हो? ठुला हो। अबाट अरुण के अरुण, अनि सानो के हो? लिखु, सानो लिखु, यसरी बुझ्नुहोस्। ठुला अरुण अनि सानो लिखु। फर्मुला के बुझ्नुहोस्? अली बुझ्नुहोस् है, अली बुझ्नुहोस्। बुझ्नुभयो यति? अब आउनुहोस् विशेषता पनि थाहा हुनु पर्यो नि त हैन? विशेषता थाहा हुनु पर्यो। 1 नम्बरमा विशेषता थाहा हुनु पर्यो है। के विशेषता के हो यसको? नेपालको सबैभन्दा ठुलो नदी विशेषता भएन? नेपालकै सबैभन्दा ठुलो नदी हो कोशी प्रदेश। बुझ्नु भइरहेछ? अर्को
यसलाई अब हेर्नुहोस् कोशी प्रदेश हुन्छ नेपालको सबैभन्दा ठुलो नदी भयो है। विश्वमा सबैभन्दा बढी बालुवा बोक्ने नदी कुन हो? विश्वमा सबैभन्दा बढी बालुवा बोक्ने नदी वाङहो नदी। कुन नदी? वाङहो। वाङहो जुन चाहिँ चीनमा छ। के छ? चीनमा छ। अब विश्वकै दोस्रो ठुलो बालुवा बोक्ने नदी कुन हो? हाम्रो कोशी नदी हो। के हो? कोशी नदी हो। लेख्नुहोस् त, हेडलाइनमा लेखिहाल्नुहोस् त। दोस्रो विश्वकै लेख्नुहोस् है। विश्वकै दोस्रो बालुवा बोक्ने है, बालुवा बोक्ने नदी के हो? कोशी नदी है। अनि सबैभन्दा बढी स्थान परिवर्तन गर्ने है, स्थान परिवर्तन गर्ने नदी के हो? हाम्रो कोशी नदी नै। बुझ्नु भइरहेछ? विश्वकै दोस्रो बालुवा बोक्ने नदी हाम्रो के हो? कोशी नदी हो। नेपालकै ठुलो छ, यो धेरै स्थान परिवर्तन गर्छ। बुझ्नु भइरहेछ यति? हो दोस्रो हो। हामी के पढिरहेछौँ? कोशी प्रदेश पढिरहेछौँ हो। अरू केही पनि हामी पढिरहेछौँ, मात्र कोशी प्रदेशको बारेमा हामी जानकारी पाइरहेछौँ। बुझ्नु भइरहेछ? अब कोशी प्रदेशलाई, कोशी नदीलाई बुझ्नु। भारतमा के भन्छ यसलाई? भारतमा कोशीलाई के भन्छ? भारतमा के भन्छ? होइन, बिहारको दुःख भन्छ है। कोशी बारे बुझ्ने बिहार गयो है, बिहार डुबिहाल्छ। के बुझ्छ यसले? भारतमा बिहारको दुःख भनिन्छ है, बिहारको दुःख भन्छ। दामोदर पनि भन्छ हो। बिहारको दुःख भनेर कुन नदीलाई चिनिन्छ? कोशी नदीलाई चिनिन्छ। दामोदर भनेर कुन नदीलाई चिनिन्छ? कोशी नदीलाई चिनिन्छ। बुझ्नु भइरहेछ? अर्को के बुझ्नु पर्ने यसमा? कुन ऋषिबाट कोशी नदी राखियो नाम? कुन ऋषिको नामबाट कोशी नदी राखियो? एउटा ऋषि हुनुहुन्थ्यो, उहाँको नामबाट यो कोशी नदी राखियो। त्यो ऋषिको नाम के हो? कौशिक ऋषि। क्या? कौशिक ऋषि को नामबाट, कौशिक ऋषि को नामबाट। कौशिक लिनु, कौशिक लिनु। सुन्नु, इक्जाम आएपछि मिलाउन सक्नुहुन्छ। यति बुझ्नुभयो कि भएन? बुझ्नुभयो? लम्बाइ पनि थाहा हुनु पर्यो। नेपालमा कति हिस्सा छ लम्बाइ त्यो पनि थाहा हुनु पर्यो। जलविद्युत क्षमता कति छ? 22,000 मेगावाट। त्यसपछि प्रवाह क्षमता कति छ? 1564। सहायक नदी पनि बुझ्नु पर्यो के हो? के पूर्वदेखि पश्चिम। ठुला साना के हो? अलि बुझ्नुहोस् फर्मुला। अरुण ठुलो भयो, सानो के भयो? लिखु भयो हैन। विशेषता बुझ्नुहोस्, नेपालको सबैभन्दा ठुलो नदी भयो हैन। विश्वको दोस्रो बालुवा बोक्ने नदी पनि हो। प्रवीण भइरहेछ? सबैभन्दा बढी स्थान परिवर्तन गर्ने पनि हो कोशी नदी हैन। भारतमा के भन्छ यसको? बिहारको दुःख भनिन्छ। दामोदर पनि भनेर चिनिन्छ हैन। कुन ऋषिबाट यसको नाम राखियो? कौशिक ऋषिबाट नाम राखियो। बुझ्नुभयो भएन है? तो कोशी प्रदेश बारे यति जानकारी है। अब अर्को आउनुहोस्। अर्को के छ? कोशी भयो भने अर्को के छ? गण्डकी छैन? हो, गण्डकी थाहा हुनु पर्यो। कोशीलाई के गर्नुहोस्? गण्डकी बनाउनुहोस् है। के बनाउनुहोस्? गण्डकी बनाउनुहोस् है। गण्डकी प्रदेश सहायक नदी कतिवटा छ? 7वटा छ है। ल
यसको पनि थाहा हुनु पर्यो। गण्डकी प्रदेश अर्थात् गण्डकी नदी बुझ्नुहोस्। के बुझ्नुहोस्? गण्डकी नदी बुझ्नुहोस्। लम्बाई कति छ यसको? 338 किलोमिटर। 338 किलोमिटर बुझ्नु भइरहेछ। फेरि अर्को प्रवाह क्षमता कति छ यसको? 1713 क्युबिक पर सेकेन्ड। कति छ? 1713 क्युबिक पर सेकेन्ड। यानी 1 सेकेन्डमा कति पानी फाल्छ? 1713 क्युबिक को के आधारमा पानी फाल्छ। भइरहेछ। अर्को के थाहा हुनु पर्यो? अब गण्डकी प्रदेशका 7वटा नदीहरू छन्। 7 नदीहरूबाट कति विद्युत उत्पादन गर्न सक्छ? कति विद्युत उत्पादन गर्न सकिन्छ? क्षमता कति छ गण्डकी प्रदेशबाट? जल विद्युत क्षमता है, विद्युत क्षमता, जल विद्युत क्षमता भनौँ कति छ? 21,000 मेगावाट। कति छ? 21,000। कोशीको कति थियो? 22,000 थियो। कोशीको 22,000 और गण्डकी को 21,000 मेगावाट। पूरा बुझ्नु भइरहेछ थिएन है? अब आउनुहोस्, यति बुझिसकेपछि सहायक नदी थाहा हुनु पर्यो। यसको कति के थाहा हुनु पर्यो? सहायक नदी 7वटा थाहा हुनु पर्यो कि परेन? प्रवाह क्षमता भनेको 7वटा सहायक नदी छ गण्डकी प्रदेशका है। त्यो पनि के हुन्? फर्मुला जानु पर्यो। त्रिदुर ममा सेका बुझ्नुहोस्। त्रिदुर ममा सेका बुझ्नुहोस् है। बुझ्नु भइरहेछ हजुर? त्रिभुज ममा सेका बुझ्नुहोस्। यो के को आधारमा छ? पूर्वदेखि पश्चिमको आधारमा छ। पूर्वदेखि पश्चिमको आधारमा